Galaxy News Hour live. दुखीको घरमा मात्र तेरो बास हुने भए, दया राखी हे ईश्वर अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले मुकुन्द इन्दिरा उपन्यासमा अर्कै सन्दर्भमा लेखेका हुन्। तर आज लोकतान्त्रिक गणतन्त्रका तपाईँ हामी नागरिकले सरकारी कार्यालयमा पाउने शास्ति र यातनाका लागि लेखेको जस्तो भान हुन्छ। किनभने न कार्यालयमा समयमा काम हुन्छ, न प्रतीक्षाका लागि सजिलोसँग उभिने ठाउँ नै पाइन्छ। उही र उस्तै कामका लागि दैला चाहन लगाएर सरकारी निकायले नागरिकलाई सेवा होइन यातना दिइरहेका छन्। जहाँ तहीँ अहिले सरकारी काम भन्यो कि कन्सरी तात्ने अवस्था छ। काठमाडौँमै पनि राहदानी, राष्ट्रिय परिचय पत्र, मतदाता नामावली, इम्बोस नम्बर प्लेट, विदेश पढ्न अनुमति लगायतका कामका लागि रात दिन घाम पानी भोक प्यास नभनी लाइनमा अटेस मटेस बस्नुपर्छ। मानव जनतालाई जति शास्ति र यातना दियो सरकारमा बस्नेहरूलाई उति नै सन्तोष मिल्छ। नागरिकलाई जति पीडा दियो राज्यलाई उति नै लाभ मिल्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी सरकारी कार्यालय अगाडि सेवा लिन उभिएका आम नागरिकले पाएको शास्तिदेखि कामका लागि विदेश जानुअघि आफ्नै देशमा नेपाली युवा कसरी म्यान पावर स्वास्थ्य संस्थाबाट सङ्गठित तवरले लुटिएका छन् भन्ने चित्र प्रस्तुत गर्नेछौँ। त्यस्तै ठुला घोटालाका सुराग दिने अडियो छानबिन बिनै तोहाइएका प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। न्यायाधीश कोइरालाको घुस वार्ता छानबिनमा परे पनि अन्य टेप प्रकरण त्यसै सामसुम। महरा र बास्कोटामाथि अनुसन्धानै भएन। अदालत भन्छ अडियो अन्य लिखत जस्तै बलियो प्रमाण। स्वास्थ्य परीक्षणका नाममा पनि विदेश जाने कामदारमाथि सङ्गठित शोषण। सरकारले तोके भन्दा बाहिरका संस्थामा अत्याधिक शुल्क, गर्नै नपर्ने जाँचका नाममा पनि असुली। नागरिकता विधेयकमा निकास खोज्नुको साटो दलहरू राजनीतिक दाउमा केन्द्रित। वैवाहिक अङ्गीकृतको विवाद ज्यूका त्यौँ। गठबन्धनको तयारीप्रति एमालेको शङ्का। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीलाई सेनाको नजरबन्दबाट एकान्त कारावास सारियो। फौजदारी कानुन बमोजिम सारिएको सैन्य सरकारको भनाई। र एसिसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि बलियो प्रतिद्वन्दी युएईसँग खेल्ने। फाइनलमा पुगे एसिया कप क्रिकेटको अवसर। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच घुसको मोलमोलाई भएको अडियो टेप बाहिर आएपछि न्याय परिषद र नेपाल बार काउन्सिलले छानबिन अघि बढाएका छन्। न्यायाधीश कोइरालालाई परिषदले कामबाट पनि वञ्चित गरेको छ। परिषदले तत्कालै छानबिनका लागि तत्परता देखाएकाले सत्य तथ्य बाहिर ल्याई दोषीमाथि कारवाही हुने झिनो आधार त देखाएको छ। तर अदालतभित्र होस् या बाहिर यसअघि भएका अरू धेरै यस्तै प्रकरण केही समयको चर्चापछि यसै सामसुम भएका छन्। के अहिलेको टेप प्रकरण साँच्चै कारवाहीसम्म पुग्ला त? ग्यालेक्सी संवाददाता सृजना घिमिरेको यो सामग्री हेरौँ। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई थुनामा नपठाई धरौटीमा छाड्ने विषयमा न्यायाधीश राजकुमार कोइराला र वकिल रुद्र पोखरेल बीच 2 करोड रुपैयाँ घुसका लागि मोलमोलाई भएको अडियो टेप सार्वजनिक भएपछि न्यायालयभित्रको व्यथिति पुनः सतहमा आएको छ। न्याय परिषदले बुधबार नै छानबिन समिति पनि गठन गरेको छ र 45 दिनभित्र प्रतिवेदन दिन भनेको छ। परिषदको यस तत्परताले दोषीमाथि कारवाही हुने मान्न त सकिन्छ, तर विगतका यस्तै प्रकरण हेर्ने हो भने चाहिँ धेरै उत्साहित हुने ठाउँ छैन। किनभने विगतका केही प्रकरण हेरौँ। सर्वोच्च अदालतमै तत्कालीन प्रधान न्यायाधीश दिलीप कुमार पौडेलको नाम लिएर उनका सचिवालयका 2 कर्मचारीले मुद्दाका पक्षसँग मोलमोलाई गरेको टेप 2063 मै सार्वजनिक भएको थियो। सिडी काण्डका नामले चर्चित त्यस घटनाले न प्रधान न्यायाधीश पौडेलको पद वा जिम्मेवारीमा कुनै असर गर्यो, न त ती कर्मचारीमाथि नै कुनै कारबाही भयो। त्यस यता छानबिन र न्यायिक सुधारका नाममा अनेक समिति र कार्यदल बनाइए।
तर सिडी काण्डका दोषीमाथि कारबाही भएन। पौडेल त त्यसै उम्किए नै। पछि 2066मा रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश भए लगत्तै घुसको मोलमोलाई गर्ने दुवै कर्मचारीलाई दुर्गममा सरुवा गरेर स्वस्ति शान्ति गरियो। अब अदालत बाहिर निस्क्यौं। 2067 भदौमा माओवादी नेता कृष्णबहादुर महराले चिनिया व्यापारीसँग सरकार बनाउन 50 करोड रुपैयाँ घुस माग्दै गरेको कुराकानीको अडियो सार्वजनिक भयो। अडियोमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसका लागि 50 करोड रुपैयाँ आवश्यक पर्ने भनेर बताएका थिए। उक्त टेप झुटो भनेर महरा पन्छिए। त्यसपछि त्यस प्रकरणमा राज्यका कुनै निकायले छानबिनको आवश्यकता देखेनन्। बरु तिनै महरा राजनीतिमा उत्तरोत्तर बढुवा हुँदै गए, अर्थमन्त्री हुँदै सभामुखसम्म। अर्को चर्चित अडियो प्रकरण गोकुल बास्कोटाको हो। 2076मा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा र स्विस कम्पनीका एजेन्ट विजय प्रसाद मिश्र बीच सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपैयाँ कमिसनको मोलमोलाई भएको टेप बाहिर आयो। बास्कोटाले तुरुन्तै राजीनामा दिए। मिश्रले भने बमोजिमको प्रेस खरिद नभएपछि बाहिर आएको त्यस प्रकरणमा राज्यका कुनै निकायले छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने तत्परता देखाएन। बास्कोटा यही आरोप बोकेरै हिँडिरहेका छन्। पत्रकार ऋषि धमला लगायत केही मुद्दामा अदालतले अडियोलाई प्रमाणका रूपमा ग्रहण गरेको देखिँदैन र अभियुक्तले सफाई पाएका छन्। तर आम रूपमा अडियो पनि कुनै अपराध स्थापित गर्ने महत्त्वपूर्ण प्रमाण मान्ने गरिएको छ। प्रमाण ऐन र फौजदारी कार्यविधि संहितामा श्रव्य दृश्य माध्यमबाट विद्युतीय अभिलेखमा उल्लेख भएका कुराहरू प्रमाणका रूपमा लिन सकिने व्यवस्था छ। सर्वोच्च अदालतले नै फोटो, भिडियो, अडियो, सिडी आदि डिजिटल सामग्री लिखत प्रमाणका आधुनिक स्वरूप भएकाले यिनलाई सतर्कताका साथ ग्रहण गर्दै जानुपर्ने नजिर कायम गरेको छ। 2070मा तत्कालीन न्यायाधीश गिरीश चन्द्रलाल र प्रकाश वस्तीको संयुक्त इजलासले एक कर्तव्य ज्ञान मुद्दाको फैसलामा यसो भनेको छ। फोटो, भिडियो, अडियो, सिडी आदि डिजिटल सामग्री लिखत हुन्। इनको प्रामाणिक मूल्यलाई अस्वीकार गर्नु न्यायसङ्गत हुँदैन। मुद्दाका कुनै पक्षबाट फोटो, भिडियो, अडियो, सिडी आदि डिजिटल प्रति प्रमाणका रूपमा प्रस्तुत हुन्छन् र अर्को पक्षबाट तिनलाई इन्कारी जनाइँदैन भने लिखित प्रमाणका रूपमा यी ग्राह्य हुन्छन्। यस्ता प्रमाणका विषयमा विवाद उठेमा तिनको सत्यता परीक्षणको विषय बन्दछ। अन्यथा लिखित प्रमाणका आधुनिक स्वरूपलाई सतर्कता साथ ग्रहण गर्दै जानुपर्ने हुन्छ। 2069 वैशाखमा जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी बम काण्ड गराएको घटनाबारे चुहिएको अडियोलाई नै आधार मानी प्रहरीले गरेको अनुसन्धानले पूर्व राज्य मन्त्री सञ्जय शाहलाई जन्मकैदसम्म पुर्याएको छ। अडियो उनकै हो कि होइन भनेर यकिन गर्न प्रयोगशाला परीक्षण समेत गरिएको थियो। हालै नाबालिगमाथि जबरजस्ती करडी गरेको आरोप सहित अडियो बाहिरिएपछि नै अभिनेता पल शाहमाथि अनुसन्धान सुरु भएको थियो। अहिले उनी पूर्वपक्षका क्रममा कारागारमा छन्। त्यसैले सार्वजनिक पदमा भएका व्यक्ति जोडिएका र भ्रष्टाचार एवं फौजदारी कसुरी स्थापित हुन सक्ने टेपलाई न्यायिक प्रक्रियामा लगेर निरूपण नगर्नु प्रकारान्तरले अपराध ढाकछोप गर्नु हो भन्छन् सर्वोच्चकै पूर्व न्यायाधीश। अडियो त वास्तवमा भन्ने हो भने एउटा सशक्त माध्यम हो। अडियो, भिडियो दुवै कुरा सशक्त माध्यमहरू हुन् र यी कुराहरू जब मान्छेहरूले प्रमाणको रूपमा पेश गर्छ अथवा यसलाई कुनै इस्युको रूपमा अगाडि ल्याइन्छ भने त्यो कुराको प्रमाणको लाग्ने नलाग्ने त अदालतले के गर्छ भने अदालतको सामान्य जब टेस्टको रूपमा पेश हुन्छ अनि अदालतले त्यसको अथेन्टिसिटीको जाँच गर्छ। कोही व्यक्ति चाहिँ निर्दोष साबित हुँदैन भन्न सकिन्न। उसमा त्यो आरोप लागेको छ भने त्यो चाहिँ बिहान्ड डाउट प्रमाणित हुनै पर्छ। अडियोलाई प्रमाणका रूपमा लिई अनुसन्धान र कारबाही गर्न सक्ने आधार हुँदाहुँदै विगतका चर्चित प्रकरणहरू किन त्यसै सामसुम पारिए? यो प्रश्न निरुत्तर छ। त्यसैले अहिले पनि छानबिनका नाममा एउटा समिति गठन गरेर पन्छाउने चाल मात्रै नहोला भन्न सकिन्न। कतिपय चर्चित अडियो ठुला अपराध र भ्रष्टाचारका सुराग दिन्छन्, तर तीमाथि कुनै छानबिनै भएन। योसँग जोडिएर आउने एउटै प्रश्न हुन्छ, अडियोलाई प्रमाणका रूपमा लिन हुन्छ कि हुँदैन? अडियो टेपकै आधारमा मुद्दाको विषय बनाउन सकिन्छ कि सकिँदैन?
यी प्रश्न हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाललाई सोधेका छौँ। यो अडियो अथवा भिडियोका रेकर्डहरू प्रमाणमा लिन नहुने भन्ने कुरा चाहिँ केही पनि छैन। प्रमाणमा लिन हुन्छ, तर त्यसको विश्वसनीयताको परीक्षण चाहिँ गर्नुपर्ने नै हो। कसैले त्यसको विरुद्धमा के भन्यो भने यो मेरो होइन भनेपछि त प्रपरली त्यसको परीक्षण त हुनु पर्यो नि। त्यो परीक्षण हुन सक्छ। त्यसका चाहिँ विशेषज्ञता प्राप्त गरेकाहरू अथवा एक्सपर्ट्सहरूले चाहिँ उहाँको भोइस हो कि होइन भनेर हेर्न सकिन्छ त्यो कुरा। अब त्यस्तै भिडियोमा उसको फोटो हो कि होइन, उसको चाहिँ चित्र हो कि होइन, उसको इमेज हो कि होइन, यो सही रूपले कुनै प्रकारले डक्टर्ड त यो छैन, डक्टर्ड भन्छ नि उसको चाहिँ बनाउने भनेर, त्यस प्रकारको त छैन भनेर त्यो कुरा हेरेर त्यो प्रमाणमा लिन मिल्छन्, नमिल्ने कुरा होइन। अब त्यो भएको कुरा हो, त्यो आवाज हो भने आवाज त कसैले क्रिएट त गर्न सक्दैन नि, कुनै व्यक्तिको आवाज हो। अब त्यो व्यक्तिको आवाज रहेछ कि छैन त्यतिसम्म परीक्षण गर्नुपर्ने हो। त्यो आवाजमा डक्टर्ड कुराहरू भने पछिबाट मिलाएका कुराहरू त छन् कि कस्तो छन् त्यो कुरालाई चाहिँ त्यो गर्नुपर्ने हो। नमिल्ने कुरा त केही पनि भएन नि। मिल्ने आज जुन जमानामा तपाईँको यो हाम्रो प्रमाण ऐन बन्यो, चाहे जुन यो एभिडेन्सका सम्बन्धमा सिद्धान्तहरू स्थापित भए, त्यति पुरानो यो अडियो अथवा भिडियो कुराहरू थिएन। धेरै पुरानो छैन, नयाँ हो, तर लिइरहेछ। अदालतले नलिएको होइन नि। सबैले लिन्छ भनेपछि अदालतले नलिने कुरा आउँदैन। त्यहाँ त्यो विश्वसनीय प्रकारले आएको छ कि छैन भन्ने कुरा मात्रै हेर्नुपर्ने हुन्छ। दण्डहीनताका दृष्टिले राजनीतिक नेतृत्वपछि न्यायिक क्षेत्र नै अग्रपङ्क्तिमा आउँछ। कम्तीमा राजनीतिक नेताको परीक्षा मतदानका बेला हुन्छ, तर न्यायाधीशलाई एकपटक दिएको उन्मुक्ति सधैँका लागि हुन्छ। त्यसैले विगतमा जे जस्तो भए पनि अहिले न्यायिक शुद्धिकरणको अभियानले नै न्यायालयको नेतृत्व गर्ने अवसर पाएका दीप कुमार कार्की कामु प्रधान न्यायाधीश छन्। त्यसैले कम्तीमा केही समयको निलम्बन वा सरुवालाई मात्र कारबाही मानेर यो प्रकरण यसै थामथुम नहोस्। अब केही न्युज संक्षेपमा। सत्तारूढ नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेरको सिफारिस तत्काल कार्यान्वयन हुनुपर्ने ठहर गरेको छ। पार्टी कार्यालयमा आज बसेको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने निर्णय गरेको हो। बैठकपछि उपमहासचिव गङ्गालाल तुलाधरले सचिवालय र स्थायी कमिटीको निर्णय बिना शर्त लागू हुनुपर्ने बताए। उनले मन्त्रीहरूले पार्टी निर्णय मान्नका लागि कुनै शर्त राख्न नपाउने भन्दै स्थायी कमिटी बैठकको निर्णय नै अन्तिम शर्त हुने बताए। बैठकमा नेताहरूले पार्टी अध्यक्षले प्रधानमन्त्रीसँग कुरा गरेर छिटोभन्दा छिटो मन्त्री हेरफेरको निर्णय कार्यान्वयनका लागि दबाब दिनुपर्ने बताएको उपमहासचिव तुलाधरले जानकारी दिए। सचिवालय बैठकले भोलि पोलिट ब्युरो बैठक बस्ने निर्णय गरेको छ भने असार 11 गते केन्द्रीय कमिटी र 13 र 14 गते केन्द्रीय परिषदको बैठक बोलाउने निर्णय पनि गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकासँगको सैन्य साझेदारी कार्यक्रम एसपीपीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रघात गरेको आरोप लगाएका छन्। ललितपुरका स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले सन् 2015मा ओली प्रधानमन्त्री र रक्षामन्त्री भएको बेला एसपीपी अघि बढेको र ओलीकै कार्यकालमा अमेरिकाले नेपाललाई सैन्य रणनीतिमा समावेश गरेको बताएका हुन्। सम्पूर्ण प्रमाण हुँदाहुँदै पनि एमालेले एसपीपीको दोष वर्तमान सरकार र सत्ता गठबन्धनलाई लगाउन खोजेको दाहालको दाबी थियो। उनले एमालेले देशप्रति बेइमानी र गद्दारी गरेको आरोप समेत लगाए। सोही कार्यक्रममा दाहालले पार्टीका कार्यकर्तालाई आगामी निर्वाचनको तयारीमा लाग्न निर्देशन दिए। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। पहिलो चरणमा सरकारले 7 प्रदेशका 27 जिल्लाका बालबालिकालाई खोप लगाउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 देखि 11 वर्ष उमेरका बालबालिकालाई विद्यालयमै खोप दिन थालिएको छ। बालबालिकालाई असार 15 गतेसम्म पहिलो मात्रा र साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। पहिलो चरणमा प्रदेश 1 का 4, मध्य प्रदेशका 5, बागमतीका 7, गण्डकीका 2, लुम्बिनीका 5, कर्णालीका 1 र सुदूरपश्चिमका 3 जिल्लामा खोप अभियान सुरु भएको छ। बाँकी 50 जिल्लामा भने भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्राको खोप दिने तयारी छ। शेयर बजार आज 45 अङ्कले घटेर 1848 बिन्दुमा झरेको छ।
आज कारोबार खुले लगत्तै बजार तीव्र गतिले घट्न सुरु भएको थियो। त्यसपछि अत्तालिएका लगानीकर्ताले बिक्री चाप बढाउँदा करिब 2.5% गिरावट आएको हो। आज 1.5 अर्ब रुपियाँ बराबरको 50 लाख किता सेयर किनबेच भएको छ। आगामी मौद्रिक नीति कसिलो आउने हल्लाले बजारलाई घटाएको विश्लेषण गरिएको छ। बजार घटे पनि आँधीखोला लघुवित्त र CYC नेपाल लघुवित्तका सेयर धनीले 10% कमाएका छन्। बजार पुँजीकरण 26 खर्ब 35 अर्ब कायम भएको छ। स्वदेशमा त गरी खाने अवसर पाइएन नै, रोजीरोटीका लागि विदेश जान खोज्दा पनि सहजै पाइँदैन। पाइला पाइलामा ठगिनु र लुटिनुपर्छ। यस सम्बन्धी बाँकी सामग्री विनय कुमारबाट। वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लिनुअघि अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गराउनुपर्छ। यसका लागि सरकारले स्वास्थ्य संस्था समेत तोकिदिएको छ। तर तोकिएका संस्थामा परीक्षण हुँदैन। श्रमिक छनौट गर्ने म्यान पावर कम्पनीले आफू खुसीका संस्थामा परीक्षण गराउन लगाउँछन्। त्यति मात्र होइन, तोकिएभन्दा बढी शुल्क असुल्ने, अनावश्यक परीक्षण पनि गराउने र स्वास्थ्यमा कुनै समस्या नदेखिँदा समेत फेरि परीक्षण गराउन लगाई श्रमिकलाई ठग्ने विकृति डरलाग्दो रूपमा मूल आएको छ। तर नियामक निकाय वैदेशिक रोजगार विभाग केवल रमिते बनेको छ। कतार जानका लागि मोरङका सूर्यबहादुर थापा 7 दिन अघि काठमाडौँ आए। श्रम स्वीकृत लिनु अघि कतार भिसा सेन्टरमा 2 पटकसम्म मेडिकल परीक्षण भयो। परीक्षणबाट स्वास्थ्यमा समस्या देखाइयो। भिसा सेन्टरले थप परीक्षणका लागि उनलाई महाराजगञ्जको मेट्रो अस्पतालमा पठायो। अस्पतालले सञ्जीवनी अस्पतालमा जान भन्यो। त्यहाँ परीक्षण गराउँदा स्वस्थ रहेको रिपोर्ट आयो। छातीमा समस्या देखाएर अस्पताल पठाइएका सूर्यले अनाहकमा 9,000 रुपियाँको भार बोक्नु पर्यो। अनि 2 पल्ट रिमेडिकल गर्दा पनि यहाँ देखाएन, खालि फिटमै देखाउँछ, अनफिटमै देखाउँछ हैन, फेलको फेल भए। अनि बाहिर जानु भने बाहिर प्राइभेटमा गएको, पैसा महँगो लाग्यो हजुर, बाहिर चाहिँ अब 7,000 खर्च भयो। बाहिर देखाउँदा रिपोर्ट ठिक छ, जानु बुझाउने QBCमा ठिक छ रिपोर्ट भन्नु बाहिरबाट छ हजुर। मेट्रो हस्पिटल यहीँ छ, अनि अर्को तल सञ्जीवनी, अनि 2 ठाउँ गरेर त्यहाँ रिपोर्ट लिएर आउँदा क्लियर छ भन्नु अहिले चाहिँ। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका रौतहटका मिलन न्यौपानेलाई मेनपावर कम्पनीले स्वास्थ्य परीक्षण गर्न भन्यो। सरकारले तोकिदिएको संस्थामा परीक्षण गराउँदा स्वस्थ भएको रिपोर्ट आयो। कता भिसा सेन्टरले रिपोर्टलाई मान्यता दिएन, फेरि परीक्षण गर्न लगायो। इन्टरभ्यू दिएको थिएँ, इन्टरभ्यू दिएपछि तपाईँको मेडिकल गरायो, अनि मेडिकल गराएपछि उता अफर लेटरहरू आयो, अनि त्यसपछि अनि यता QBC गर्नको लागि हामीलाई यता पठाएको। दोस्रो चोटि मैले मेडिकल गरेँ। वैदेशिक रोजगारी ऐन 2064 अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले सरकारी मान्यता प्राप्त स्वास्थ्य संस्थामा परीक्षण गराउनुपर्छ। श्रम मन्त्रालयले त्यस्ता 217 स्वास्थ्य संस्था सूचीकृत गरेको छ। तर सूचीकृत संस्थामा परीक्षण गराइँदैन। मेनपावर कम्पनीले आफू अनुकूलको संस्थामा पठाएर आवश्यक नै नहुने परीक्षण गराउन लगाई श्रमिकलाई ठग्दै आएका छन्। परीक्षणका लागि गन्तव्य देश अनुसारको नियम बनाइएको छ। मलेसिया जान परीक्षणका लागि श्रम मन्त्रालयले भने बाहेकका 36 स्वास्थ्य संस्था तोकिएका छन्। साउदी अरब, ओमन र बहराइन जानेको परीक्षण गामका नेपालले गर्छ। सरकारले परीक्षण शुल्क 4,500 रुपियाँ तोके पनि श्रमिकले भने 8,000 रुपियाँसम्म तिर्दै आएका छन्। श्रम मन्त्रालयले सूचीकृत गरेको संस्थामध्ये धेरैजसो क्लिनिक र पोलिक्लिनिक हुन्। क्लिनिकमा धेरै किसिमका परीक्षण हुँदैनन्। त्यसैले अधिकांश श्रमिकलाई त्यहाँबाट सरकारी अस्पतालमा पालो पाउन धेरै समय कुर्नुपर्ने भएकाले निजी अस्पताल पठाउने गरिएको छ। निजी अस्पतालले आफ्नो व्यापारका लागि आवश्यकता बिनै सिटी स्क्यान गराउँछन्। केही श्रमिक भने सरकारी अस्पताल पुग्ने गरेका छन्। फोक्सोमा चाहिँ अब अधिकांशहरूको दाग त देखि नै हाल्छ, नर्मल नै हो कि नर्मल भेरिएन्ट त्यस्तोमा चाहिँ आउनुभएको हुन्छ र हामीले चाहिँ जाँचिसकेपछि उहाँहरूलाई चाहिँ अब यो नर्मल हो, यसलाई केही गर्नु पर्दैन, औषधि अथवा एन्टिबायोटिकहरू नखानुहोस्, पर्दैन, तपाईँको अनुहारमा भएको दाग जस्तै, छालामा भएको दाग जस्तै हो, यो जाँदैन, जन्मजात हो, यो रोग पनि होइन, यसलाई उपचार पनि चाहिँदैन भनेर पठाउने गरेका छौँ। कतिपय ठाउँको मेडिकल सेन्टरहरूको एक्सरे पनि पुराना एक्सरे मेसिनहरू छन् होइन, त्यसलाई चाहिँ मलाई लाग्छ एडभान्स अहिलेको टेक्नोलोजी डिजिटल एक्सरे गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले पुरानो जस्तो हामीले पुरानो जुन बेलामा क्यामेरामा रिलमा फोटो खिचेर अँध्यारो कोठामा लगेर डार्क रुममा लगेर भिजाएर फोटो निकालिन्थ्यो नि, त्यही बेलाकै भिजाएर निकाल्ने एक्सरेहरू त्यही प्रकृतिका छन्। कतिपय मेडिकल यो सेन्टरहरूमा, केन्द्रहरूमा होइन, जहाँ मेडिकल गराइन्छ, त्यसैले त्यहाँ पनि अपडेट गराउनु जरुरी छ र उहाँहरूको प्रविधिमा पनि, रगत जाँच्ने प्रविधिहरूमा पनि अपडेट गराउनु पर्ने जरुरी छ। श्रमिकलाई परीक्षणको नाममा ठगी गर्ने धन्दामा मेनपावर कम्पनीदेखि अनुमति पाएका स्वास्थ्य संस्था र भिसा सेन्टरसम्मको मिलेमतो छ।
यो मिलिमतोबारे नियामक वैदेशिक रोजगार विभाग जानकार छ, तर उसले थाहा नपाएको अभिनय गरी श्रमिक ठगी गर्न साथ दिइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले तोकेको शुल्क र संस्थामै किन वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण हुन नसकेको भनेर हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेललाई सोधेका छौँ। स्वास्थ्य परीक्षणको विषय श्रम मन्त्रालयले हेर्ने होइन, वैदेशिक रोजगार विभागले हेर्ने होइन, हामी कुनै स्वास्थ्य प्राविधिक होइनौँ, हामी विशेषज्ञ होइनौँ। यो विषय चाहिँ जसरी ऐनले नेपाल सरकारले स्वीकृत गरेको स्वास्थ्य संस्थाबाट गर्नुपर्ने छ भनेको छ, पछि हामीले फेरि घुमाएर यो स्वास्थ्य श्रम मन्त्रालयमा सूचीकृत हुनुपर्ने छ, त्यहाँ नवीकरण हुनुपर्ने छ भनेर हामीले के राखेका छौँ। त्यो गर्दाखेरि चाहिँ के भइरहेको छ भने जुन एकदम राम्रा कम्पिटेन्ट स्वास्थ्य मन्त्रालयले त्यो चाहिँ अनुमति दिएका संस्थाहरूले यहाँ अप्लाई गरिरहेका छैनन् भने चाहिँ अलिकति सानोतिनो मेडिकलहरूले भनौँ न उनीहरूले चाहिँ जबरजस्त चाहिँ यो मापदण्ड पुऱ्याएर गरेको एउटा अवस्था पनि छ। त्यसकारण चाहिँ अब यसलाई चाहिँ नीतिगत रूपमै चाहिँ सुधार गर्नु पर्दाखेरि वैदेशिक रोजगारीमा जाने कुनै पनि श्रमिकको स्वास्थ्य परीक्षण गर्नको लागि सबै एउटा लेभलको एउटा तहको अस्पतालहरूलाई अथवा चाहिँ क्लिनिकहरूलाई हामीले चाहिँ छुट दिनुपर्छ र स्वास्थ्य मन्त्रालयले तोकेको क ख ग या ABCD मध्ये कुनै पनि स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको त्यो चाहिँ स्वास्थ्य परीक्षण गर्ने र त्यसमा स्पष्ट रूपमा डाक्टरको NMC नम्बर हुनुपर्ने र भोलि त्यो स्वास्थ्य परीक्षणमा कहीँ कतै गडबडी देखिएमा जसरी आम नागरिकको भनौँ न एउटा विदेशै नजानेहरूको अथवा अरूको पनि स्वास्थ्य परीक्षणमा लापरवाही हुँदा अथवा कैफियत देखिँदा जसरी स्वास्थ्य मन्त्रालयले कारबाही गर्छ त्यही किसिमले कारबाही गर्ने र स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले नै यो अनुगमन गर्ने गरी चाहिँ यसलाई चाहिँ राख्न सकिन्छ। अनि यो भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि अलि ठुला हस्पिटलहरू राम्रा हस्पिटलहरू चाहिँ यो चाहिँ भनौँ न हाम्रो सिस्टममा वैदेशिक रोजगार यो प्रणालीको चाहिँ सिस्टममा आउँछन्, होइन भने एक प्रकारको अब सिन्डिकेट त्यसमाथि चाहिँ गएर अब फेरि मलेसियाको आफ्नै कतार सेन्टरको आफ्नै गाम्काको आफ्नै कोरियाको आफ्नै इजरायलको आफ्नै गर्दाखेरि एकमाथि अर्को लेयर यो थपिएको छ। यो चाहिँ नीतिगत रूपमा भन्दाखेरि अलिकति हाम्रो पोलिसीका नीतिका कारणले पनि हो यी कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्छ। स्वास्थ्य परीक्षणका नाममा विदेश जाने कामदारमाथि म्यानपावर व्यवसायदेखि स्वास्थ्य संस्था सञ्चालकले लुट मचाइरहेका छन्। सरकारी निकाय ठुलो हेरिरहेका छन्। आफ्नै माटोमा त यसरी ठगिनुपर्छ र यिनको आवाज सुनिदिने कोही छैन भने विदेश पुगेपछि सरकारबाट के अपेक्षा गर्नु? अब केही न्युज संक्षेपमा। भ्रष्टाचारको आरोपमा राजधानी नेपिटोमा सेनाले बनाएको जेल परिसरमा नजरबन्दमा राखिएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई एकान्त कारावासमा सारिएको छ। आपराधिक कानुन बमोजिम उनलाई एकान्त कारागारमा राखिएको सैनिक सरकारका प्रवक्ता जाव मेन्थुनले बताएका छन्। सेनाले सत्ता हत्याएपछि सन् 2021 को फेब्रुअरी यता सुचीलाई सैनिक सरकारले घरमै नजरबन्दमा राखेको थियो भने पछि नेपिटोको कारागारमा बन्दी बनाएको थियो। लोकतन्त्रका निम्ति गरेको सङ्घर्षका लागि नोबेल शान्ति पुरस्कार पाएकी 76 वर्षीय सूचीमाथि सैनिक सरकारले मतदानमा धाँधली गरेको, वाकिटकी रेडियो सेट घरमा राखेको र कोरोना सम्बन्धी नियम तोडे लगायत विभिन्न आरोप लगाएको छ। युरोपेली संसदले युक्रेनसहित 3 देशलाई युरोपेली युनियनको सदस्यता दिने प्रस्ताव अनुमोदन गरेको छ। ब्रसेल्समा भएको शिखर सम्मेलनले युक्रेन, मोल्डोभा र जर्जियाको उम्मेदवारी सदर गरेको हो। प्रस्तावको समर्थनमा 529 मत परेको थियो भने विपक्षमा 45 मत परेको थियो। 14 जना भने मतदानमा अनुपस्थित थिए। रुसले आक्रमण थालेपछि युक्रेनलाई EUको सदस्यताका लागि आवेदन दिएको थियो। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 8 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 8 स्थान तल झर्दै 176औं स्थानमा पुगेको हो। यसअघि नेपाल वरियताको 168औं स्थानमा थियो। नेपालले कुवेतमा सम्पन्न तेस्रो चरणको एसिया कप छनौटमा खराब प्रदर्शन गरेको थियो। छनौटका 3 खेलमा नेपाल पराजित भएको थियो। दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपालको तेस्रो स्थान यथावत छ। दक्षिण एसियामा नेपालभन्दा अघि भारत र मालदिप्स छन्। फिफा वरियतामा भारत 104औं र मालदिप्स 156औं स्थानमा छन्। नेपालभन्दा भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान तल छन्। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल छ। यस्तै बेल्जियम दोस्रो, अर्जेन्टिना तेस्रो,
फ्रान्स चौथो र इङ्ल्यान्ड 5औं स्थानमा छन्। महान फुटबलर डिएगो म्याराडोनाको मृत्यु चिकित्सकहरूको चरम लापरवाहीका कारण भएको निष्कर्षसहित उपचारमा संलग्न 8 चिकित्सक विरुद्ध मुद्दा चलाउन अर्जेन्टिनाको अदालतले आदेश दिएको छ। न्यायाधीशले म्याराडोनाको मृत्यु भवितव्य नभई हत्या भएको बताउँदै उक्त आदेश दिएका हुन्। म्याराडोनाको सन् 2020 को नोभेम्बरमा 60 वर्षको उमेरमा हृदयघातका कारण मृत्यु भएको थियो। मस्तिष्कमा रगत जमेपछि सफल शल्यक्रिया गरिएका उनको घरमै राखेर उपचार भइरहेको थियो। उनको मृत्युको केही दिनपछि हेरचाहमा संलग्न चिकित्सक र नर्सहरूमाथि अनुसन्धान सुरु भएको थियो। अनुसन्धानमा सहभागी 20 जना विशेषज्ञको टोलीले म्याराडोनाको उपचारमा संलग्न चिकित्सा टोलीले अनुपयुक्त, कमजोर र लापरवाह तरिकाले काम गरेको निष्कर्ष निकालेको थियो। गर्नुपर्ने बेला कुनै काम नगरे पनि जब चुनाव आउँछ अनि दलहरूलाई चुनावी मुद्दाको याद आउँछ। अहिले नागरिकता विधेयकमा पनि यस्तै रवैया देखिँदैछ। 4.5 वर्षसम्म समाधानमुखी भएर कुनै पहल नगरेका दलहरू अहिले नतिजामुखी कामभन्दा पनि पानीमाथिको उभानो बन्ने प्रयास गर्दैछन्। यो प्रसङ्ग साजना तामाङबाट। संसदको कार्यकाल सकिन अब केही महिना मात्रै बाँकी छ। 4.5 वर्ष बितिसक्दा संसदले निकै महत्त्वका साथ हेरिएको नागरिकता विधेयकमा कुनै प्रगति हासिल गर्न सकेन। कार्यकाल सकिने लाग्दा भने केही दलहरूले नागरिकता विधेयकमा चासो देखाएका छन्। सत्तारूढ दलहरूले संसदमा नागरिकता विधेयक अगाडि बढाउने निर्णय गरेपछि राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। सत्तारूढ दलहरूको तयारीलाई प्रमुख प्रतिपक्षी एमाले भने आलताल गर्ने मेसो भनेर टिप्पणी गरेको छ। नागरिकता सम्बन्धी ऐन नहुँदा जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता प्रमाणपत्र पाएका छैनन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्षभन्दा बढी समय लगाएर छलफल भएको विधेयक संसदमा अघि बढ्न सकेको छैन। यो बीचमा नेकपा एमाले र काङ्ग्रेसले सत्ताको नेतृत्व गरे। एमाले संसद छलेर नागरिकताका लागि अध्यादेश जारी गर्यो। सर्वोच्च अदालतले त्यसमाथि रोक लगाएको थियो। एमाले नेतृत्वको सरकारले जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानलाई नागरिकता दिन गृह मन्त्रालय मार्फत सर्कुलर जारी गर्न लगाएको थियो, तर त्यसमा पनि सर्वोच्चले रोक लगाएको थियो। विभिन्न बहानामा पटक पटक अड्किरहेको नागरिकता विधेयकलाई अगाडि बढाउन वर्तमान सत्ता गठबन्धन तयार देखिएको छ। तर सत्ता गठबन्धनको तयारीलाई प्रमुख प्रतिपक्षी नेकपा एमाले भने पत्याएको छैन। संसदको कार्यकाल सकिने बेलामा विधेयकका लागि काङ्ग्रेस तातेको देखिए पनि पास गराउने उद्देश्य भने नदेखिएको एमालेको आरोप छ। त्यो चाहिँ जस्ताको तस्तै स्वीकार गर्ने पक्षमा हुँदैन। छलफल गरेर हामी निष्कर्षमा पुग्न तयार छौँ त्यसको निम्ति। तर गठबन्धनले अहिले के गर्न खोज्दैछ भन्दाखेरि समयलाई बिताउँदै जाने अनि चुनाव नजिकिएको कारणले गर्दाखेरि नागरिकता हामी छिटो दिन चाहन्छौँ भन्ने, तर 4.5 वर्ष बिताइसके र फेरि पनि समय बिताएर झुटो आश्वासनतर्फ केन्द्रित भएको आशंका उत्पन्न भइरहेको छ। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतलाई नागरिकता समस्या समाधानका लागि विधेयक ल्याउने बाचा गरेको छ। नागरिकता विधेयक अगाडि नबढ्दा आउनै लागेको चुनावमा समेत असर पर्न सक्ने आकलन गरेका दलहरू यसलाई प्राथमिकतामा राखेको देखाउन चाहन्छन्। तर बालुवाटारमा छलफल गर्दैमा विधेयक पास हुने अवस्था भने छैन। तर सुनिए अनुसार चाहिँ तपाईँको होइन यो मतभेदको विषयमा चाहिँ समितिमै फर्काइदिउँ भन्ने प्रकारको कुरा पनि आएको छ भन्ने चाहिँ सुनिया छ। समितिमै फर्काउँदाखेरि त समितिले फुल हाउसमा टेबल गरिसकेका छ, फेरि फुल हाउसले समितिमा के भनेर पठाउने भन्ने हुन्छ। त्यो प्रक्रियाको हिसाबले पनि चाहिँ फेरि समितिमै पठाउनलाई चाहिँ प्रोसिड्युरको हिसाबले पनि त्यति लजिकल हुन्छ जस्तो लाग्दैन एउटा त्यो। दोस्रो कुरा समितिमा पठाउँदाखेरि टाइम पनि लम्बिन सक्छ। त्यसो भएको हुनाले फेरि पनि सर्वदलीय मिटिङ बसेर चाहिँ सबै दलहरूको मिटिङ बसेर चाहिँ सकिन्छ कन्टेन्टमा सहमति खोजौँ। कन्टेन्टमा सहमति हुन सकेन भने चाहिँ प्रोसिड्युरमा चाहिँ तपाईँको सहमति खोज्नुको विकल्प छैन। संसदमा दर्ता भएको नागरिकता विधेयकमा नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधान राखिएको छ। एमाले र माओवादीको दबावमा यो प्रावधान राखिएको थियो। काङ्ग्रेस, जसपा र लोसपा वैवाहिक सम्बन्धका आधारमा नागरिकतामा कडी कडाउ गर्न नहुने पक्षमा छन्। नागरिकता विधेयकमा सहमति जुट्न नसक्नुको एउटा मुख्य विषय
केही हो। जन्मसिद्धको सन्तानलाई कुनै कानुन बमोजिम दिने भनेको छैन, न अहिले भनेको छ न अन्तरिममा भनेको छ। तर राज्यले आलटाल गरिकन के दिने, कस्तो दिने, कहिले दिने, कानुन छैन भनेर आलटाल गरेर बसेको छ। यो नियतमा नै खोटो हो। नियतमा किन खोटो हो भने आजसम्म मधेसीलाई नागरिक नै मानेको छैन। जब राज्यले नागरिक मानेन भने विभिन्न किसिमका शङ्का उपशङ्का गरि नै राखेको हुन्छ र हामी अब यसको लागि त सङ्घर्षमा उत्रिएका छौँ, सङ्घर्ष गर्दै जान्छौँ। संसदबाट नागरिकता विधेयक पारित भए आमाका नाममा र जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले नागरिकता लिने बाटो खुल्नेछ। नागरिकता विधेयकलाई पेचिलो बनाएका राजनीतिक दलले सहजै यो विषय टुङ्ग्याउने सम्भावना भने न्यून छ। क्यामेरामा सुशील बास्कोटाका साथ जियालाल शाह र जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। सेवाग्राहीको चाप बढी हुने कार्यालयको अस्त व्यस्तताका कारण आम नागरिकले खपि नसक्नु शास्ति पाइरहेका छन्। कार्यालय अगाडि दिनहुँ लाग्ने भिड र ठेलमठेलको स्थितिले चार पर्खालभित्र बस्ने सरकारी कर्मचारी र तिनका तालुकवाला हाकिमलाई पटक्कै छोएको देखिँदैन। सरकारलाई कर तिर्नदेखि विदेश जान, राहदानी र बाहिरी मुलुकमा अध्ययनका लागि अनुमति लिन पाउनु परेको शास्ति त छँदै थियो। आउने लागेको निर्वाचनमा मतदान गर्न पाउने आफ्नो अधिकार सुरक्षित गर्न पनि नागरिकले घण्टौँसम्म घाम पानी नभनी लाइन बस्नु परेको छ। गोर्खाका चिन्तामणी मरहट्टा बिहान 10:30 बजे जिल्ला प्रशासन कार्यालय अनामनगरमा पुगे। तर दिउँसोको 2 बजेसम्म पनि करिब 150 जना उनीभन्दा अगाडि लाइनमै ठडिएका थिए। धोबीखोला छेउको सडक पेटीमा दुर्गन्ध र घामको राप भोगेर लाइनमा उभिएका मरहट्टा जस्तै धेरैलाई आजै आफ्नो पालो आइपुग्ला कि नआउला भनेर दुविधा नै थियो। हैन, सहजको कुरो भन्दा त अब यहाँभन्दा असहजै हुँदैन, किनभने यहाँ कुनै सिस्टम छैन। एटलिस्ट तपाईँले टोकन सिस्टम गरिदिएको भए यो भोलि भरेसम्म यो नभ्याइन नि सक्छ। भ्याइए त राम्रै भयो होइन, नभ्याइन नि सक्ला। अनि यत्रो समय लाइनमा बसेका छन् साथीहरू, घाममा यस्तो पाकेर बसेका छन्। अब भरे भ्याइएन भन्यो भने त बिचारै ओहियात भयो नि त, यो बसाइको अर्थ कुनै अर्थ भएन नि। तर पनि राष्ट्रको हामी विदेशमा थियौँ 15 वर्षपछि आएको नाम दर्ता गर्न, तर पनि राष्ट्रको माया भएको कारणले अब नाम किन छुटाउने त भनेर हामीले चाहिँ नाम टिपाउनको लागि आएको आज। यता झन् गाह्रो रहेछ। अब आइसक्यो, फर्किनु भएन होइन, बनाएर जानु पर्यो। गाह्रो छ। टोकन सिस्टम भए भए राम्रो हुन्थ्यो होइन। टोकन सिस्टम छैन, गर्मीमा उभियो, पानी परे पनि गर्मी भयो नि गाह्रो छ। शासन प्रणाली परिवर्तनपछि सरकारी कार्यशैली सुध्रिएला भन्ने विश्वास गरेका नागरिक अहिले जुन कुनै कार्यालय पुगे पनि आक्रोशको ज्वाला बोकेर पुगेको देखिन्छ। कारण सरकारी संयन्त्रले जनजीविकालाई सहज बनाउने त परै जाओस्, सेवा प्रवाह चुस्त बनाउन नसक्ने अक्षम कर्मचारी र सोचहीन राजनीतिक नेतृत्वका कारण नपाउनु पर्ने दुःख र झन्झट पनि सहनु परेको उनीहरूको बुझाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नागरिकताका लागि सङ्घर्षरत सेवाग्राहीको यो आवाज सुनौ। तर यहाँ नागरिकको लागि नातिनी र मेरो श्रीमतीको नागरिकको लागि आएको, अनि हामीले सोधपुछ गर्ने ठाउँ नपाउने रहेछ। सोधपुछ कहिले जाउँ, अन्त्य जाउँ भने कहिले 12 नम्बर भन्ने, कहिले 3 नम्बर 1 नम्बर भन्ने, 5 नम्बर भन्ने, कहाँ जाउँ 2 घन्टा समय घुमाउँदा सित्न पनि हामीले ठिक ठाउँ पाउन नसक्ने। आर्थिक दुरावस्थाका कारण बाध्यताले मुलुक छाड्न खोज्नेलाई सरकारले खराब प्रणालीको अर्को बोझले आजित पार्दैछ। राहदानी र राष्ट्रिय परिचय पत्रका लागि गर्नु परेको यो सङ्घर्ष हेरौँ। यहाँ पहिला समय लिनुपर्छ। समय लिइसकेपछि पनि फारम बुझाउन, रुजु गर्न, फोटो खिचाउन, पैसा तिर्न छुट्टै लाइन बस्नुपर्छ। अब अहिले म यो इमर्जेन्सी पासपोर्टको लागि आएको खासमा चाहिँ, अनि चितवनबाटै भर्दाखेरि 3-4 महिना लाग्छ भनेर काठमाडौँबाट छिटो हुन्छ भनेर आएको खासमा चाहिँ होइन। तर यहाँ पनि अब त्यति सहज चाहिँ छैन, बिहानदेखि लाइनमा बसेको छ। अब यो भाउचर भरेर कतिखेर बुझाएर कतिखेर पालो आउने थाहा छैन। अब त्यसपछि नि फेरि अब पासपोर्ट लिनको लागि कतिचोटि ओहोरदोहोरो गर्नुपर्ने हो थाहा छैन। एकदमै अप्ठ्यारो छ यो विद्युतीय सेवा भनेको छ। अब छिटो भनेको छ, छरितो भनेको छ, तर त्यो चाहिँ
पाइरहेको छैन, एकदमै ढिलो गाह्रो भइरहेको छ। हामीले धेरै दुःखहरू यहाँ पाएका छौँ, सिस्टम छैन जुन हामीले चाहेको। तपाईँको यहाँ भिडभाड धेरै छ, यसरी त अलि त असहज भयो सर हामीलाई। आजकल विज्ञान र प्रविधिले घरमै बसेर यस्ता अनेक विवरण भर्ने मात्रै होइन, सरकारी निकायहरू बीच एउटै विवरण आदान प्रदान गर्ने सुविधा पनि दिएको छ। तर हाम्रो सरकारी संयन्त्र कर्मचारी र नागरिक दुवैलाई उही र उस्तै कामका लागि दैलामा लाम लगाउँछ। अरू व्यवसाय वा काम धन्दा गर्न यस्ता कति प्रमाण जुटाउनु पर्छ भन्ने गन्ती छैन। जनतालाई दुःख दिन मात्र जानेका राज्यका व्यवस्थापकहरूको यसबाट के स्वार्थ पूरा हुन्छ होला? अहिले सबैले यो प्रश्न गरिरहेका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ पवन तिमिल सिन्हाको रिपोर्ट। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। नेपाल र भारतलाई जोड्ने रामायण सर्किट यात्रामा रहेको भारत गौरव पर्यटकीय रेल जनकपुर धाम आइपुगेको छ। मंगलबार भारतको दिल्लीबाट सुरु भएको 18 दिने रामायण सर्किट यात्रामा रहेको रेल 479 यात्रुसहित आज पौने 2 बजे जनकपुर धाम आइपुगेको हो। भारतका विभिन्न क्षेत्रबाट रामायण सर्किट यात्रामा आएका पर्यटकलाई मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत र उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतोले संयुक्त रूपमा जनकपुर धाम स्थित रेलवे स्टेशनमा स्वागत गरेका छन्। जनकपुर धाम पुगेका तीर्थालुले बिहिबार जानकी मन्दिरको दर्शन गरेका छन् भने साँझमा गंगा आरतीमा सहभागी भएका छन्। उनीहरू शुक्रबार धनुषा धाम स्थित धनुष मन्दिरको दर्शन गरी सोही दिन फर्कनेछन्। रामायण सर्किट अन्तर्गत नेपाल र भारत बीच रेल सेवा सुरु भएपछि जनकपुर धामको पर्यटन प्रवर्धन हुने विश्वास लिइएको छ। आजको आवश्यकता के छ भने माता जानकीको पवित्र स्थल जन्मस्थल छ। यो जन्मस्थललाई हामी दुनियाँमै फैलाउन प्रचार प्रसार गर्नलाई आवश्यकता छ र मित्र राष्ट्रबाट आउनुभएका पर्यटकहरूलाई पक्कै पनि यो हाम्रो उद्देश्यमा उहाँहरूको महत्त्वपूर्ण योगदान हुन्छ। धार्मिक पर्यटक बोकेर भारतबाट सिधै जनकपुर आइपुगेको यो पहिलो रेल हो। रामायण सर्किट अन्तर्गतको 18 दिने यात्रामा नेपालको जनकपुर धाम सहित भारतका सीतामढी, नन्दीग्राम, प्रयागराज, बनारस, ब्रह्मकेशर, चित्रकूट, पञ्चवटी लगायतका धार्मिक स्थल समेटिएका छन्। रामायण सर्किट यात्रामा सहभागी पर्यटकबाट भारत सरकारले खाना, आवास, पोसाक लगायतका खर्चसहित प्रति यात्रु 62,870 रुपियाँ लिएको छ। रामभूमि अयोध्या र सीताभूमि जनकपुर धामसँग जोडेर रामायण सर्किट तयार पारिएको हो। 18 दिन का टूर है और भारतीय रुपए में 62,370 रुपये प्रति व्यक्ति का किराया है। ऑल इंक्लूसिव 18 दिन की यात्रा, ट्रेन से खाना, रुकना, होटल, घूमना, बसें सब कुछ शामिल मिला के 62,370 रुपये। धार्मिक यात्रामा आएका पर्यटकले माता सीताको भूमि जनकपुर धाम आउन पाउँदा गौरवान्वित महसुस गरेको बताएका छन्। रामायण सर्किट पर्यटकीय यात्राले नेपाल र भारत बीचको सम्बन्ध अझ प्रगाढ हुने उनीहरूको विश्वास छ। भारतीय पर्यटकलाई मुख्यमन्त्री राउत र पर्यटन मन्त्री महतोसँगै जनकपुर धाम उपमहानगर प्रमुख मनोज शाह, उपप्रमुख किशोरी शाह लगायत होटल व्यवसायीले स्वागत गरेका थिए। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। यसै वर्षको अक्टोबरमा बङ्गलादेशमा एसिया कप T20 क्रिकेट प्रतियोगिता हुँदैछ। सोही प्रतियोगिताको छनौटका रूपमा लिएको एसिसी महिला T20 च्याम्पियनसिप खेल्न नेपाली टोली यति बेला मलेसियामा छ। च्याम्पियनसिपको समूह बी मा रहेको नेपाल समूह उपविजेताको रूपमा सेमिफाइनल प्रवेश गरिसकेको छ। तर एसिया कप खेल्ने नखेल्ने नेपालको भाग्य निर्धारण भने भोलि हुने UAE सँगको खेलले निर्धारण गर्नेछ। एसिसी महिला T20 च्याम्पियनसिप अन्तर्गत समूहका 4 खेलमा नेपालले 3 खेल जित्यो। समूहको उपविजेता बनेर नेपाल च्याम्पियनसिपको सेमिफाइनलमा पुग्यो। तर जितेका अन्य 3 खेल पनि नेपालका लागि त्यति सहज बने भएनन्। पहिलो खेलमा भुटानसँग टस जितेर ब्याटिङ गरेको नेपाल 20 ओभरमा मात्र 94 रन जोड्दा 9 विकेट गुमाएको थियो। संगीता राई, सीता राणा मगर र कविता कुँवरको आक्रामक बोलिङका कारण भुटान 44 रनमा समेटियो। कुवेतसँगको दोस्रो खेलमा पनि नेपाली ब्याटर खासै चल्न सकेनन्। टस जितेर ब्याटिङ गरेको नेपालको यो खेलमा पनि ब्याटिङमै समस्या देखियो। नेपालले 4 विकेट गुमाएर 107 रन जोड्यो। जवाफी ब्याटिङमा उत्रिएको कुवेतले 7 विकेट गुमाएर मात्र 82 रन जोड्दा नेपाल 25 रनले विजयी भयो। वर्षाले प्रभावित बहराइनसँगको खेलमा नेपाल 8 विकेटले विजयी भयो।
7 ओभरमा छोट्याइएको खेलमा बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पुरा गर्यो। च्याम्पियनसिपको फाइनल प्रवेशका लागि नेपालले प्रतिद्वन्द्वीका रूपमा बलियो टोली युए पाएको छ। समूह ए को विजेता बनेर युएले सेमिफाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। नेपालले सेमिफाइनलमा युएलाई पराजित गर्न सके यसै वर्षको अक्टोबरमा बङ्गलादेशमा हुने एसिया कप टी20 क्रिकेट प्रतियोगितामा स्थान बनाउनेछ। तर प्रतियोगिताकै बलियो मानिएको युएलाई पराजित गर्न नेपाललाई त्यति सहज भने पक्कै हुने छैन। जारी प्रतियोगितामा युए सर्वाधिक 215 रनको लक्ष्य दिने पहिलो टोली हो। अझ प्रतियोगिताकै एकमात्र शतक युएकै ईशा ओझाको नाममा छ। उनी 170 रन सहित सर्वाधिक स्कोरकर्ता पनि हुन्। नेपालले खेल जित्न युएका ओपनर द्वय ओझा, विकेटकिपर ब्याटर तीर्था सतीश र कविसा एगोडागेलाई सस्तैमा पेभिलियन फर्काउनु पर्नेछ। तीर्थाले 2 अर्धशतक सहित 110 रन जोडेकी छन्। बलिङतर्फ युएका लागि 4 खेलबाट 6 विकेट लिएकी सुरक्षा कोट्टे, इन्दुजा कन्दकुमार र छाया मुगल मुख्य हतियार हुन्। नेपालका लागि सर्वाधिक स्कोरकर्ता कप्तान रुबिना छेत्री हुन्। उनले 4 खेलमा 87 रन जोडेकी छन्। समान खेलबाट 48 रन जोडेकी इन्दु दोस्रो खेलाडी हुन्। ब्याटिङमा कमजोर देखिएको नेपालको जादुमय बलिङ भने युए विरुद्ध पनि कायमै राख्न आवश्यक छ। नेपालका लागि मात्र 3 खेलमा अवसर पाएकी सङ्गीता राई 7 विकेट लिँदै सर्वाधिक विकेटकर्ताको शीर्ष स्थानमा छिन्। उनको उत्कृष्ट बलिङ भुटान विरुद्ध 2 ओभर 5 बलमा मात्र 6 रन खर्चेर 4 विकेट लिनु हो। बलिङतर्फ सङ्गीता, कविता कुँवर र सीता राणा मगर नेपालका लागि मुख्य हतियार हुन्। नेपालले एसिया कपमा स्थान बनाउन आफ्नो ब्याटिङमा सुधार र बलिङको लयलाई कायमै राख्दै युएलाई पराजित गर्नुपर्नेछ। युएलाई पराजित गरेमा नेपाल 2012 र 2016 पछि तेस्रो पटक एसिया कप टी20 क्रिकेट खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदै जाँदै हेडलाइन्स। न्यायाधीश कोइरालाको घुस वार्ता छानबिनमा परे पनि अन्य टेप प्रकरण त्यसै सामसुम महरा र बास्कोटामाथि अनुसन्धानै भएन। अदालत भन्छ अडियो अन्य लिखत जस्तै बलियो प्रमाण। स्वास्थ्य परीक्षणका नाममा पनि विदेश जाने कामदारमाथि सङ्गठित शोषण। सरकारले तोकेभन्दा बाहिरका संस्थामा अत्याधिक शुल्क, गर्नै नपर्ने जाँचका नाममा पनि असुली। नागरिकता विधेयकमा निकास खोज्नुको साटो दलहरू राजनीतिक दाउमा केन्द्रित। वैवाहिक अङ्गीकृतको विवाद ज्यूका त्यौं, गठबन्धनको तयारीप्रति एमालेको शङ्का। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीलाई सेनाको नजरबन्दबाट एकान्त कारावास सारियो। फौजदारी कानुन बमोजिम सारिएको सैन्य सरकारको भनाई। र एसिसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि बलियो प्रतिद्वन्दी युएईसँग खेल्ने। फाइनलमा पुगे एसिया कप क्रिकेटको अवसर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live. Galaxy News Hour brought to you by Ridge College of Engineering and Management, Balkumari, Lalitpur, Valley Public High School, Sundar Basti, Bhangal, Budanilkantha, Uniglobe Higher Secondary School and College, Kamaladi, Ganeshasthan, Kathmandu, Global College Associate, Global School